प्रकाश तामाङलाई घरमै नागरिकता भेट गर्न आउन प्रधानमन्त्रीको निम्तो। दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। तीन दशकभन्दा बढी गोर्खाको चुम्नुम्बी गाउँपालिका स्थित छेकम्बार चुम्भ्यालीमा बिताएका प्रकाश तामाङ काले मोक्तानले नागरिकता पाएका छन्। प्रकाशलाई भोजपुरको सडानन्द नगरपालिका 10 छप्ले गाउँ साम्पाङमा अवस्थित घरमै नागरिकता प्रदान गरिएको हो। नगरपालिकाका मेयर सुरेन्द्र उदासले नागरिकता हस्तान्तरण गरेका हुन्। नागरिकता हस्तान्तरण गर्दै वडाध्यक्ष प्रेम दोर्जे शेर्पा, इलाका प्रशासन कार्यालयका प्रमुख विनोद गेवाली, नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापा गाईको उपस्थिति रहेको थियो। हेर्ने कथा नामक युट्युब च्यानलमा प्रसारण भएको हराएका वर्षहरू कथा सार्वजनिक भएपछि चर्चामा आएका प्रकाश शनिबार भोजपुर पुगेका थिए। शनिबार बिहान काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरको जहाजमा तुम्लिङटार एयरपोर्ट हुँदै प्रकाश घर पुगेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकाशलाई भेट्न काठमाडौँ नै बोलाएका छन्। नागरिकता पाएका उनी केही दिनमै काठमाडौँ पुगेर प्रधानमन्त्रीसँग भेट गर्ने कार्यक्रम छ। ओलीले निवर्तमान गृह सचिव एवं हालका मुख्य सचिव एकनारायण अर्याललाई बोलाएर प्रकाशलाई नागरिकता दिलाउन आवश्यक पहल गर्न निर्देशन दिएका थिए। भोजपुर घर भएका युवाहरूले अभियान नै चलाएर प्रकाशलाई नागरिकता दिलाउने र बैङ्क खाता खोल्नका लागि पहल गरिरहेका छन्। बैङ्क खाता खुलाउनका लागि प्रकाशको नागरिकता अनिवार्य भएपछि सुरुमा उनी भोजपुर पुगेका हुन्। प्रकाशलाई तीन दशक बढी आश्रय दिएका टसी दोर्जे लामाले खाता खुलेपछि 10 लाख रकम जम्मा गरिदिने प्रतिबद्धता जनाएर न्यानो विदाईसहित चुम्भ्यालीबाट विदा गरेका थिए। विदाईका क्रममा उनले आफ्नो घर सम्झिएर फेरि आउन पनि प्रकाशलाई आग्रह गरेका थिए। जवाबमा प्रकाशले पनि आफू मन लागेको बेला आउने बताएका थिए। प्रकाशलाई बाटोमा भेट्ने अधिकांशले सहयोगको प्रतिबद्धता जनाएका छन्। शुक्रबार काठमाडौँ आउने क्रममा एक महिलाले राजमार्गमै फुल मालासहित सम्मान गरेर 20,000 रुपियाँ सहयोग पनि गरेकी थिइन्। त्यस्तै चुम्नुम्बी गाउँपालिकाले पनि उनलाई 1 लाख रुपियाँ सहयोगको प्रतिबद्धता जनाएको छ। यस्तै प्रकाशका लागि सोही क्षेत्रका सांसद सुदन किराँतीको नेतृत्वमा घर समेत निर्माण हुने भएको छ। अघिसम्म त हाँस्दै हुनुहुन्थ्यो त मुढामाथि। उहाँको त चुड्किला कडा रहेछ हुनुहुन्थ्यो त मुढामाथि। प्रकाश तामाङलाई घरमै नागरिकता भेट गर्न आउन प्रधानमन्त्रीको निम्तो। दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। तीन दशकभन्दा बढी गोर्खाको चुम्नुम्बी गाउँपालिका स्थित छेकम्बार चुम्भ्यालीमा बिताएका प्रकाश तामाङ काले मोक्तानले नागरिकता पाएका छन्। प्रकाशलाई भोजपुरको सडानन्द नगरपालिका 10 छप्ले गाउँ साम्पाङमा अवस्थित घरमै नागरिकता प्रदान गरिएको हो। नगरपालिकाका मेयर सुरेन्द्र उदासले नागरिकता हस्तान्तरण गरेका हुन्। नागरिकता हस्तान्तरण गर्दै वडाध्यक्ष प्रेम दोर्जे शेर्पा, इलाका प्रशासन कार्यालयका प्रमुख विनोद गेवाली, नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापा गाईको उपस्थिति रहेको थियो। हेर्ने कथा नामक युट्युब च्यानलमा प्रसारण भएको हराएका वर्षहरू कथा सार्वजनिक भएपछि चर्चामा आएका प्रकाश शनिबार भोजपुर पुगेका थिए। शनिबार बिहान काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरको जहाजमा तुम्लिङटार एयरपोर्ट हुँदै प्रकाश घर पुगेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकाशलाई भेट्न काठमाडौँ नै बोलाएका छन्। नागरिकता पाएका उनी केही दिनमै काठमाडौँ पुगेर प्रधानमन्त्रीसँग भेट गर्ने कार्यक्रम छ। ओलीले निवर्तमान गृह सचिव एवं हालका मुख्य सचिव एकनारायण अर्याललाई बोलाएर प्रकाशलाई नागरिकता दिलाउन आवश्यक पहल गर्न निर्देशन दिएका थिए। भोजपुर घर भएका युवाहरूले अभियान नै चलाएर प्रकाशलाई नागरिकता दिलाउने र बैङ्क खाता खोल्नका लागि पहल गरिरहेका छन्। बैङ्क खाता खुलाउनका लागि प्रकाशको नागरिकता अनिवार्य भएपछि सुरुमा उनी भोजपुर पुगेका हुन्।
प्रकाशलाई 3 दशक बढी आश्रय दिएका टसी दोर्जे लामाले खाता खुलेपछि 10 लाख रकम जम्मा गरिदिने प्रतिबद्धता जनाएर न्यानो विदाई सहित चुम्बिहालीबाट विदा गरेका थिए। विदाईका क्रममा उनले आफ्नो घर सम्झिएर फेरि फेरि आउन पनि प्रकाशलाई आग्रह गरेका थिए। जवाबमा प्रकाशले पनि आफू मन लागेको बेला आउने बताएका थिए। प्रकाशलाई बाटोमा भेट्ने अधिकांशले सहयोगको प्रतिबद्धता जनाएका छन्। शुक्रबार काठमाडौँ आउने क्रममा एक महिलाले राजमार्गमै फुल मालासहित सम्मान गरेर 20,000 रुपियाँ सहयोग पनि गरेकी थिइन्। त्यस्तै चुम्नोम्बी गाउँपालिकाले पनि उनलाई 1 लाख रुपियाँ सहयोगको प्रतिबद्धता जनाएको छ। यस्तै प्रकाशका लागि सोही क्षेत्रका सांसद सुदन किराँतीको नेतृत्वमा घर समेत निर्माण हुने भएको छ। कता हराउनु भयो? अघिसम्म त हाँस्दै हुनुहुन्थ्यो त मुढामाथि। उहाँको त चुड्किला कडार छ हुनुहुन्थ्यो त मुढामाथि। प्रकाश तामाङलाई घरमै नागरिकता भेट गर्न आउन प्रधानमन्त्रीको निम्तो दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ। 3 दशकभन्दा बढी गोर्खाको चुम्नुम्बी गाउँपालिका स्थित छेकम्बार चुम्ब्यालीमा बिताएका प्रकाश तामाङ काले मोक्तानले नागरिकता पाएका छन्। प्रकाशलाई भोजपुरको सडानन्द नगरपालिका 10 छाप्ले गाउँ साम्पाङमा अवस्थित घरमै नागरिकता प्रदान गरिएको हो। नगरपालिकाका मेयर सुरेन्द्र उदासले नागरिकता हस्तान्तरण गरेका हुन्। नागरिकता हस्तान्तरण गर्दै वडाध्यक्ष प्रेम दोर्जे शेर्पा, इलाका प्रशासन कार्यालयका प्रमुख विनोद गेवाली, नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाईको उपस्थिति रहेको थियो। हेर्ने कथा नामक युट्युब च्यानलमा प्रसारण भएको हराएका वर्षहरू कथा सार्वजनिक भएपछि चर्चामा आएका प्रकाश शनिबार भोजपुर पुगेका थिए। शनिबार बिहान काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरको जहाजमा तुम्लिङटार एयरपोर्ट हुँदै प्रकाश घर पुगेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकाशलाई भेट्न काठमाडौँ नै बोलाएका छन्। नागरिकता पाएका उनी केही दिनमै काठमाडौँ पुगेर प्रधानमन्त्रीसँग भेट गर्ने कार्यक्रम छ। ओलीले निवर्तमान गृह सचिव एवं हालका मुख्य सचिव एकनारायण अर्याललाई बोलाएर प्रकाशलाई नागरिकता दिलाउन आवश्यक पहल गर्न निर्देशन दिएका थिए। भोजपुर घर भएका युवाहरूले अभियान नै चलाएर प्रकाशलाई नागरिकता दिलाउने र बैङ्क खाता खोल्नका लागि पहल गरिरहेका छन्। बैङ्क खाता खुलाउनका लागि प्रकाशको नागरिकता अनिवार्य भएपछि सुरुमा उनी भोजपुर पुगेका हुन्। प्रकाशलाई 3 दशक बढी आश्रय दिएका टसी दोर्जे लामाले खाता खुलेपछि 10 लाख रकम जम्मा गरिदिने प्रतिबद्धता जनाएर न्यानो विदाईसहित चुम्बिहालीबाट विदा गरेका थिए। विदाईका क्रममा उनले आफ्नो घर सम्झिएर फेरि फेरि आउन पनि प्रकाशलाई आग्रह गरेका थिए। जवाबमा प्रकाशले पनि आफू मन लागेको बेला आउने बताएका थिए। प्रकाशलाई बाटोमा भेट्ने अधिकांशले सहयोगको प्रतिबद्धता जनाएका छन्। शुक्रबार काठमाडौँ आउने क्रममा एक महिलाले राजमार्गमै फुल मालासहित सम्मान गरेर 20,000 रुपियाँ सहयोग पनि गरेकी थिइन्। त्यस्तै चुम्नुम्बी गाउँपालिकाले पनि उनलाई 1 लाख रुपियाँ सहयोगको प्रतिबद्धता जनाएको छ। यस्तै प्रकाशका लागि सोही क्षेत्रका सांसद सुदन किराँतीको नेतृत्वमा घर समेत निर्माण हुने भएको छ।